आयो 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 हाम्रो यहाँ ब्याग हुँदैछ क्या हेर्नुहोस् न मेरो यो क्याम्पिङ सामानहरू अब हामी यहाँ क्याम्प ग्राउन्डमा आयौँ अहिले कति बजेको छ टाइम एक्ज्याक्टली टाइम चिम्टा ल्याउनु भुलेछु क्या मासु पोल्दाखेरि अनि यो काठको बनाएको क्या चिम्टा अनि हाम्रो यहाँ भात पाक्दैछ यहाँ चाहिँ यो राइस कुकरमा हाम्रो खाना पाक्दैछ हेर्नु यी खाना यो प्रोपेन ट्याङ्क हो यहाँ बार्बेक्यू हुँदैछ दाउरा चिसो रहेछ क्या कोइला पनि हाल्नु चाहिँ हालेको छ होइन अनि यो जङ्गलबाट खोजेर दाउरा पनि हालेको यहाँ अन्डा पाक्दैछ अब यी अन्डा र भात खाइन्छ हो त्यहाँदेखि भरे चाहिँ बार्बेक्यू अलि भरे सब्जी पकाएर खाँदैन हुँदो रहेछ नि डल्ले नखाने पिरो पिरो छ ए डल्लै हालेको सस खाँदैन ठिकै छ होइन भोक मिठो हो नि त होइन हाम्रो यहाँ पर्कको हुँदैछ बार्बेक्यू हाम्रो काठको चिम्टा योमा बसै थिएन क्या बसै थिएन त्यही भएर यो तल पोल्नुपर्छ यसमा यसमा पोल्नुपर्छ आगोमै हुँदैन यसमा त अहिले यसमै हाल्नुपर्छ कि चिम्टा पनि काठको छ है हाम्रो त यहाँ अब पिस हुँदैछ यो चाहिँ खोर्सानी प्लस टिमुरको अचार हो यो पोर्क होइन दामी भएको छ हेर्नु त इट्स सो गुड बसो काट्नु नि लियोनार्ड ह्यारिसन स्टेट पार्कमा छौँ म र मेरो साथी यहाँ चन्द्र सर होइन र यो चाहिँ मेरो फर्स्ट टाइम हो है युएस आएको कति 11 वर्ष भएछ होइन 11 वर्षमा यो चाहिँ मेरो फर्स्ट टाइम क्याम्पिङ हो टर्च बालेर यहाँ हाम्रो बार्बेक्यू हुँदैछ रिप्स चाहिँ दामी देख्दैछ है खतरा हुन्छ नि त अब रिप्स खानु हो अघि खाना खाएर ड्याम्मै भयो नि त म त त्यस्तै भयो नि त्यही भएर सुरु लगाएर बस्नु त खाना खाएर ड्याम्मै भयो अब फेरि यहाँ पर्कको हेर्न यहाँ रिप्सहरू हुँदैछ होइन के गर्नु अब खानुपर्छ